What kind of dream boy you want, okay? Such a good guy, you know. Smart, funny, honest. I don't know. वेलकम टु ग्लोबल नेपाल टिभी. आजको सोमा हामीले फुल अन मस्ती कार्यक्रम लिएर आएका छौँ. यो कार्यक्रममा कसको ड्रिम बोय कस्तो र कसको ड्रिम गर्ल कस्तो रहेछ हामीले फाइन्ड आउट गर्नेछौँ. लेट्स चेक इट आउट. सबैजनाको एउटा आफ्नै ड्रिम गर्ल हुन्छ होइन. वाट काइन्ड अफ इमेजिनेसन डु हेभ एज युर ओन ड्रिम गर्ल? मेरो ड्रिम गर्लमा चाहिँ के भन्नु, सी सुड बी इन्डिपेन्डेन्ट एउटा चाहिँ होइन, अनि एक्टिभनेस पनि हुन्छ नि एउटा चाहिँ. र म चाहिँ सोसल सर्भिसमा धेरै इन्ट्रेस्ट राख्छु र सी सुड बी सोसल सर्भिस एक्टिभिस्ट भनौँ न एउटा चाहिँ. र अर्को चाहिँ के भन्दाखेरि हेल्थ स्टुडेन्ट भएको बेला चाहिँ ऊ पनि हेल्थै स्टुडेन्ट होस् भन्ने पनि मेरो चाहना छ एउटा चाहिँ. अनि अब हुन्छ नि 100%मा होइन सबैजना पर्फेक्ट त हुँदैन, 90% सी इज पर्फेक्ट होइन, 10% चाहिँ अब हेरेर पनि नहेरौँ पनि गर्न नमिल्ने खालको छ भने वाट वुड यु डु? त्यसमा कम्प्रोमाइज भन्ने कुरा हुन्छ एउटा होइन लाइफमा. त्यो कम्प्रोमाइज गर्दै हिँड्यो भने चाहिँ सजिलो हुन्छ. म पनि 100% कम्प्लिट छु भनेर भन्न मिल्दैन पर्फेक्ट. र म जस्तो छु, यदि सी इज नट 100% पर्फेक्ट होइन, 90% भयो भने 5% पर्फेक्ट बनाउने चान्स चाहिँ मेरो हुन्छ क्या. त्यसमा चाहिँ मैले चाहिँ बनाउनु पर्ने हुन्छ भन्ने सोच मेरो छ अहिले पनि. हेलो, व्हाट्स योर नेम? मेरो नाम प्रतीक्षा. प्रतीक्षा, तपाईँलाई ग्लोबल नेपाल टिममा स्वागत छ. थ्याङ्क यू. ल, म तपाईँलाई एउटा क्वेसन सोध्छु है. कस्तो क्वेसन कस्तो छ भन्दाखेरि नि, क्वेसन तपाईँको ड्रिम बोय कस्तो होस् क्या. त्यो हरेकको विस हुन्छ नि, ड्रिम बोय मेरो ड्रिम बोय यस्तो होस् भन्ने. तपाईँको विस कस्तो छ, कस्तो खालको ड्रिम बोय तपाईँ चाहनुहुन्छ? मलाई चाहिँ टल होस् फर्स्ट, चाहिँ टल होइन, अनि एउटा कुनै फ्याकल्टीमा ऊ चाहिँ एकदम ट्यालेन्ट होस् क्या, जुन चाहिँ मलाई केही थाहा छैन त्यस्तो. अनि म्युजिकमा एकदम इन्ट्रेस्ट होस्, अनि प्यारेन्ट्सलाई एकदम माया गरोस्, अनि यति यति मात्र. हजुर. अनि स्मोकिङ ड्रिङ्किङ? नाइँ, त्यो त त्यो त्यो त इन्क्लुड हुन्छ. स्मोकिङ ड्रिङ्किङ चाहिँ कति पनि गर्नु भएन, ड्रिङ्किङ चाहिँ अलाउ गर्छु, स्मोकिङ चाहिँ नो. अरू चाहिँ यही नै हो. पान्सन खाएर त्यो त्यहीँ परिहाल्यो. त्यो त्यो फ्याकल्टीकै नहोस् कि त्यस्तो वाला. हजुर, एकदम इन्टेलिजेन्ट. एकदम इन्टेलिजेन्ट. हजुर. अनि कस्तो मेरो ड्रिम बोय चाहिँ फर्स्ट लुक्समा चाहिँ यसरी आओस् भन्ने हुन्छ नि, एउटा इमेजिनेसन हुन्छ नि, कसरी कसरी आओस् त तपाईँको ड्रिम बोय? त्यो त होइन, त्यो त जसरी आउँदा पनि फिल्मी पाराको हुन्छ नि त. मेरो ड्रिम बोय चाहिँ यसरी आओस् उसरी आओस् भन्ने हुन्छ नि, त्यस्तो चाहिँ मैले सोचा छैन नि. त्यो पछि अब थाहा हुन पनि सक्छ. अब त्यस्तो चाहिँ नो एनिथिङ म एउटा क्वेसन सोध्छु है. कस्तो क्वेसन भन्दाखेरि, अब हरेक केटीहरूको चाहिँ मेरो ड्रिम बोय यस्तो होस् भन्ने हुन्छ होइन, कस्तो खाले ड्रिम बोय तपाईँ चाहनुहुन्छ? स्वीट, केयरिङ. मात्र स्वीट र केयरिङ? तपाईँ? हजुर, म चाहिँ ट्यालेन्टेड. ट्यालेन्टेड हजुर. अनि त्यसपछि अन्डरस्ट्यान्डिङ हुनुपर्छ. अनि म जस्तै हुनुपर्छ. जेलिस फिल भएको होइन, त फर्किनु भयो नि त त्यही भएर. भनेपछि ड्रिङ्किङ स्मोकिङ अलाउड छ कि छैन? नो अलाउड. अनि पान? पान अलाउड छैन. कोही पान खानु पर्यो भने के हुन्छ? नो रिजेक्ट. तपाईँ? त्यस्तो चाहिँ होइन, नगर भन्ने. अब ड्रिङ्किङसम्म चाहिँ कहिले काहीँ ओके, त्यस्तो डेली डेली खान्छ भने चाहिँ राम्रो होइन. स्मोकिङ त नो. What's your expectation as a dream? अब ड्रिम गर्ल खासै के भन्नु पर्ला भनेर, केटीको व्यवहार राम्रो हुनु पऱ्यो होइन, त्यही हो एउटा हो. त्यही राम्रो, त्यही हो एउटा व्यवहार नै राम्रो हो, त्यही चाहिँ हो ड्रिम गर्लमा. एनी अदर एस्पेक्ट्स लाइक एक्सपेक्ट? त्यही हल्का लामो त, हाइट हुनु पऱ्यो होइन, स्लिम बडी यस्तो हो. द पर्सन हु रेस्पेक्ट यु एन्ड लव यु ओन्ली दैट. अब लाइक हुन्छ नि, अब एउटा केटी चाहिँ यु माइट फाइन्ड टु बी पर्फेक्ट, बट देयर माइट बी सम एस्पेक्ट्स होइन, टु एस्पेक्ट्स भनौँ न, त्यसले चाहिँ ब्याक अफ गरिरहेको छ, बट द 99% चाहिँ इट्स फाइन भनेर. वाट वुड यु डु? यु सुड कम्प्रोमाइज के. तपाईँले अब हरेक कुरा त मतलब सोचेको जस्तै पाउँदैन, केही न केही कमी कमजोरी हुन्छ. म पनि मेरोमा पनि केही होला, एडजस्ट गर्नुपर्ने, सिक्नुपर्छ हामीलाई त्यो हो कि. अब यत्रो राम्रो हाम्रो खुबीहरू 99% खुबी छ भने 1% त हामी म्यानिपुलेट गरेर हिँड्न सक्छौँ नि. त्यही हो मेरो माई ड्रिम गर्ल. आई डोन्ट ह्याभ वान पर्टिकुलर टाइप. आई वुड से स्मल गर्ल फर्स्ट. आई लाइक द साइज, सो स्ट्रङ साइज एन्ड एन ओपन माइन्डेड गर्ल आई वुड से. वाट काइन्ड अफ ड्रिम बोय यु वान्ट?
जुन चाहिँ होइन अब राम्रो होस् त्यस्तै राम्रो होस् सबै त्यस्तै हो कि अनि त्यही हो सेम क्वेसन जो चाहिँ केयरिङ होस् अनि सिचुएसनलाई बुझोस् होइन ह्यान्डल गर्न जानुहोस् अब के ह्यान्डसम अनि त्यही केयरिङ अब अन्डरस्ट्यान्डिङ सो गाइज इफ यु हेभ युर ओन काइन्ड अफ ड्रिम गर्ल एन्ड ड्रिम बोय प्लिज टु कमेन्ट डाउन इन द कमेन्ट सेक्सन बिलो एन्ड डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब आवर च्यानल ग्लोबल नेपाल टिभी थ्याङ्क यू